हेलो एभ्रीवन, वेलकम टु माई भिडियो। अनि आज पनि हामी चाहिँ र्यान्डमलाई गएर क्वेसन सोध्न गइरहेका छौँ र आजको क्वेसन रहेको छ, हाउ मेनी इयर्स डज लर्ड कृष्ण लिभड? थ्याङ्क यू सो मच, लेट्स गो। अङ्कल, तपाईँलाई म एउटा क्वेसन सोध्छु होइन, उत्तर सही भयो भने तपाईँलाई मैले 500 रुपियाँ दिने भए त। भगवान श्रीकृष्ण कति वर्ष बाँच्नु भएको थियो? साँच्चै है? जान्नुहुन्न? थाहा छैन? भगवान कृष्णलाई चिन्नुहुन्छ नि होइन? 30? सरी, रङ एन्सर भनेर। तपाईँलाई थाहा छ? तपाईँलाई थाहा? आन्टी तपाईँलाई थाहा छ भगवान श्रीकृष्ण कति वर्ष बाँच्नु भएको थियो भनेर? कसैलाई थाहा छैन, सब हिन्दू। थाहा भएन है भाइ? ए सुन्नु न, भगवानको बारेमा हो कि बुढिया? थाहा छैन? 180 हो होइन बाबु, मलाई त हेर्नुपर्छ सर्च गरेर। ल सर्च गरेर मेरो भिडियो हेरेर कमेन्ट गर्नु। थाहा भएन तपाईँलाई? थाहा भएन? तपाईँलाई थाहा छ भगवान श्रीकृष्ण कति वर्ष बाँच्नु भएको थियो भनेर? भगवान श्रीकृष्ण कति वर्ष बाँच्नु भएको थियो? 101 वर्ष होइन? होइन ल, थाहा भएन है? तपाईँलाई थाहा? तपाईँलाई थाहा छ के भगवान श्रीकृष्ण कति वर्ष बाँच्नु भएको थियो? थाहा छैन। भन्न सक्छ? कसैले सक्छ? सक्दैन। तपाईँलाई थाहा छ आमा? भगवान थाहा छैन? बाबु तँलाई थाहा छ भगवान श्रीकृष्ण कति वर्ष बाँच्नु भएको थियो भनेर? यसलाई पनि थाहा छैन। तपाईँलाई थाहा छ भगवान श्रीकृष्ण कति वर्ष बाँच्नु भएको थियो? 80 वर्ष होइन, एटेम्प चाहिँ गर्नुभयो धन्नै, थाहा छैन भन्दा पनि। तपाईँहरूलाई थाहा छ भगवान श्रीकृष्ण कति वर्ष बाँच्नु भएको थियो भनेर द्वापर युगमा? थाहा छैन। थ्याङ्क यू। थाहा छैन गाइज, भगवान श्रीकृष्ण कति वर्ष बाँच्नु भएको थियो भनेर थाहै छैन होइन, कसैलाई पनि थाहा भएन। त्यस कारणले गर्दाखेरि यो म 500 चाहिँ सब बाँड्नेवाला छु है त। ल लेट्स गो गाइज। आमा तपाईँलाई यो है भगवान श्रीकृष्णको जय हो। ल ठिक छ, अब भगवान श्रीकृष्ण कति वर्ष बाँच्नु भएको थियो भनेर त कसैले भन्न सक्नु भएन के अरे। मैले यो 500 रुपियाँ चाहिँ उहाँलाई चाहिँ दिने भए। लाउनु तपाईँलाई है। ल तपाईँको फलोस फुलोस्। हस् हस्, छोडिदिनु। लगाइदिएसँग आजको भिडियो यही समाप्त हुन्छ। कोलाई थाहा छ या थाहा छैन भने गुगल गर्नुहोस्, आउनुहोस्, कमेन्ट डाउन गर्नुहोस् है। थ्याङ्क यू सो मच गाइज।